NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani. नमस्कार, एपी वान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आजको एपी टक टाइम अलिकति विशेष हुनेवाला छ। आज हामी जीवन जगतका योग ध्यानका विषयमा कुराकानी गर्छौँ र अहिलेको व्यस्त समयमा आफ्नो काम सँगसँगै ध्यानलाई हामी कसरी समेट्न सक्छौँ र आफ्नो जीवनलाई थप ऊर्जाशील र सफलताको बाटोतर्फ कसरी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। मलाई लाग्छ आजको यो पुरा कार्यक्रम हेर्नुभयो भने तपाईँले केही न केही नयाँ कुरा र आफ्नो रूपान्तरणको एउटा सानो बिउ पक्कै पाउनुहुनेछ। यसको लागि आज हामीसँग स्टुडियोमा कुराकानीको लागि हुनुहुन्छ एलपी भानु शर्मा। एलपी शर्मा भानु नामले पनि हामी उहाँलाई चिन्छौँ। विशेषतः जीवन विज्ञानसँग आबद्ध हुनुहुन्छ उहाँ। जीवन विज्ञान विज्ञको रूपमा पनि हामी लिन सक्छौँ। अहिले नेपालको आध्यात्मिक गतिविधिमा अग्रस्थानमा रहेको जीवन विज्ञानका संस्थापक हुनुहुन्छ र हामी भानु गुरुदेवको नामले उहाँलाई चिन्ने गर्छौँ। आज उहाँसँग हामी साक्षात्कार गर्दैछौँ। स्वागत छ गुरुदेव यहाँलाई। धेरै धन्यवाद। कुराकानीको शुभारम्भमा हामी जीवन विज्ञानले संसदका दुवै सदनका सांसदहरूलाई सामूहिक रूपमा ध्यान गरायो केही दिन अगाडि मात्रै, त्यहाँबाट गरौँ। अब यो अत्यन्तै महत्त्वपूर्ण काम जीवन विज्ञानले गराएछ। यो व्यस्त समय छ सांसदहरूलाई, नेताजीहरूलाई त समय नै छैन। दुवै सदनका सांसदहरूलाई त्यो ध्यान गर्ने मेलो मिसो कसरी मिल्यो, त्यो कतिको चुनौतीपूर्ण थियो, कसरी मिल्यो, त्यो परिप्रेक्ष्य कस्तो थियो? हजुर, यो हेर्नुहोस्, सारा संसारमा तनाव छ। संसारमा सब पृथ्वीभरि सबैको स्वास्थ्य बिग्रिएको छ, रोग छ, र पूर्वीय संस्कृतिसँग यसको समाधान छ। पूर्वीय संस्कृति त समाधानको कारखाना हो। अब यसको अनुभव त सबैभन्दा पहिले हाम देशलाई सञ्चालन गर्ने होइन, राष्ट्रका विभिन्न ठाउँमा बसेर गर्ने व्यक्तिहरूलाई हामीले त्यो अनुभव दिनु पऱ्यो भनेर हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै सदनका सांसदहरूसँग कुरा गऱ्यौँ। पहिले त हामी प्रमुखहरूसँग, सभामुखज्यू र राष्ट्रिय सभाका अध्यक्षसँग कुरा गऱ्यौँ, त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूसँग, र एकैपटक सबै बसेर नेपालले के दिन सक्छ त विश्व स्तरमा योगदान, त्यसको समीक्षा गरौँ भनेर अनि हामीले यो कार्यक्रम गऱ्यौँ। निश्चित रूपमा अब उहाँहरू व्यस्त हुनुहुन्छ, हामीले जसरी बाहिरबाट सोध्छौँ त्यस्तो उहाँहरूको जीवन छैन। उहाँहरू अत्यन्तै बढी कार्यव्यस्तता, त्यसपछि गएर कतिपय अवस्थामा अस्तव्यस्त, किनभने जनगुनासो धेरै छ, गर्नुपर्ने कामहरू धेरै छन् होइन। त त्यसको माझमा पनि धेरै मित्रहरूले समय निकाल्नुभयो। यसमा चाहिँ दुइटै सदनका प्रमुखहरूको अत्यन्तै सुन्दर भूमिका रह्यो र अत्यन्तै भव्य तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यूको आतिथ्यमा यो कार्यक्रम सम्पन्न भयो। तर कार्यक्रम सम्पन्न हुनु मात्रै ठुलो कुरा होइन, मुख्य कुरो यसले दिने सन्देश र अगाडिका दिनहरूमा के गर्ने भन्ने कुरा प्रमुख हो। अब दुवै सदनका सांसदहरूले सामूहिक रूपमा ध्यान गरेपछि त्यसको पोजिटिभ म्यासेज त संसारभर जान्छ, त्यसको एउटा घनत्व त छँदै नै छ। त्यो बाहेक मुख्य त अब समाजका हरेक तह र तबकाका व्यक्तिहरूलाई आजको दिनमा ध्यानको आवश्यकता छ। गुरुदेवले त्यो प्रश्न पारिसक्नु भएको छ। सुरुवातमा अहिले यो प्रकारको विशाल कार्यक्रम गर्नुको पछाडि गुरुदेवले अलिकति त त्यस त्यो पृष्ठभूमिमा बताउनु भयो, नेतृत्वकर्ताहरूलाई अझ बढी त्यो ध्यानको अहिले आवश्यकता छ भनेर। मुख्य जीवन विज्ञानले दिन खोजेको सन्देश चाहिँ सांसदहरूलाई ध्यान गराएर के थियो र त्यो त्यो सन्देश पुरा गर्नमा यो कार्यक्रम कतिको सफल भएको छ? हजुर, त्यसो त हामी विश्वभर काम गर्छौँ, यहाँलाई थाहा छ। विश्वका 70 देशभन्दा बढी ठाउँमा जीवन विज्ञान फैलिएको छ। अब सांसदीयहरूलाई कार्यक्रम गराउनुको पछाडि मुख्यतः दुईवटा लक्ष्य थियो। एउटा त उहाँहरूको ऊर्जामा अभिवृद्धि गर्नु, किनभने देश जसले हाँकिरहेको छ, जो नेतृत्व तहमा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य, उहाँहरूको शान्ति र उहाँहरूको जीवन दृष्टिकोण सारा नेपालीलाई प्रभाव पार्छ। यसले मुख्यतः जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूको अत्यन्तै सकारात्मक जीवनशैली र एउटा
अत्यन्तै उज्यालो दृष्टिकोण चाहिन्छ। त्यसकारणले हाम्रा सांसदहरूलाई कसरी मद्दत गर्न सकिन्छ, कसरी ऊर्जा दिन सकिन्छ, एनर्जाइज गर्न सकिन्छ, यो यसको एउटा लक्ष्य थियो, त्यो लक्ष्य पुरा भयो। र दोस्रो, नेपालले अन्तर्राष्ट्रिय जगतलाई के दिन सक्छ त? हामी हराएको मुलुकको रूपमा हिँडिरहेका छौँ क्या अहिले विश्व परिप्रेक्ष्यमा। हाम्रो भूमिका के हो त? हामीले कहाँनिर हाम्रो भूमिका खोज्ने? अब आजको दिनमा कुनै एउटा निश्चित विषय मात्रै नभएर सारा मनुष्यलाई समेट्न सक्ने के हुनसक्छ त भन्दा अध्यात्म नै हो। हेर्नुहोस्, यो ध्यान र योग न योग हो, पूर्वीय संस्कृति हो जसको सबभन्दा बढी मान्छेले फाइदा लिन सक्छन्। त्यस कारणले यो सारा संसारलाई पनि एउटा सन्देश जाओस् र बिस्तारै विश्व स्तरमा हामी नेपालीहरू काम गर्न सकौँ र हामी हाम्रा पुर्खाहरूले, हाम्रा ऋषि मनुष्यहरूले जो हाम्रा पुर्खा हुन् उनीहरूले दिएको निधिलाई हामी विश्वभर फैलाउँ। त्यसले गर्दाखेरि संसारभरि हाम्रो प्रभाव बढ्छ, शान्ति पनि बढ्छ, विश्व शान्तिमा नेपालको योगदान रहन्छ र सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो आध्यात्मिक पर्यटन बढ्छ। अब हामीले यस विषयमा काम गऱ्यौँ भने हाम्रो आध्यात्मिक पर्यटन दिन दुई गुणा रात चौगुना बढ्नेछ। अहिले तपाईँको चाहिँ यो वेलनेस टुरिज्म भनिन्छ कि, यो आरोग्य पर्यटन जुन छ वेलनेस टुरिज्म, यो चाहिँ 1.5 खरब डलरको बजार छ सालको। त्यसको सानो हिस्सा पनि नेपालले लिएको छैन, जबकि जुन वेलनेस इन्डस्ट्री जुन छ, आरोग्य उद्योग जुनलाई भनिन्छ, त्यसमा सबभन्दा बढी के गरिन्छ त भन्दा पूर्वीय संस्कृतिलाई प्रयोग गरिन्छ। जस्तो साउथ एसियामा चाहिँ भारत, थाइल्यान्ड, इन्डोनेसिया, यिनीहरूको भूमिका छ। अब हामीले हाम्रो भूमिका खोज्न थाल्नुपर्छ, हाम्रा उद्योगी व्यवसायहरूले, हाम्रा पर्यटनसँग सम्बन्धित मित्रहरूले। त्यस कारणले यो चाहिँ यो जुन सोजागरण यसको यो कार्यक्रमको नाम थियो, यसको वृहद लक्ष्य कि देशको आर्थिक समुन्नतिमा पनि हामीले कसरी योगदान गर्न सकिन्छ र पूर्वीय संस्कृतिलाई अब हामी कसरी देशको एउटा मुख्य आर्थिक स्रोतको व्यवस्था पनि बनाउन सक्छौँ, त्यो विषयको चर्चा पनि थियो। एकदमै देशको नेतृत्व गर्ने अथवा कुनै पनि ठाउँको नेतृत्व गर्नेलाई ध्यानले अझ धेरै सघाउ पुर्याउँछ। अहिलेको समयमा उहाँहरूलाई यो आवश्यक छ, यो त निसन्देह नै कुरा भइहाल्यो। अब नेपाललाई तपोभूमि, ऋषि भूमि, ज्ञान भूमि, यो पवित्र भूमि, देवालय भनेर नेताहरूले भाषण मजाले गर्नुहुन्छ, संसदमा पनि आउँछ, कहिलेकाहीँ बाहिर पनि गर्नुहुन्छ। त्यो भाषण सुन्दा उहाँहरू जति त्यसमा चाहिँ एकदम बुझिएको जस्तो अथवा उहाँहरूलाई कति कुरा थाहा रहेछ अब त केही होला जस्तो लाग्छ, तर व्यवहारमा त्यो भाषणमा मात्रै सीमित हुन्छ, व्यवहारमा त्यति धेरै उहाँहरू सिरियस भएको देखिन्न। यो कार्यक्रम गरिरहँदा प्रधानमन्त्रीज्यूसँग भेट भयो, प्रतिनिधि सभाको राष्ट्रिय सभाका प्रमुखसँग भेट भयो, प्रमुख राजनीतिक दलका सचेतकहरूसँग भेट भयो, सांसदज्यूहरूसँग भेट भयो। नेतृत्व गुरुदेवले अहिले भन्नुभयो जस्तै हामीले पर्यटन भित्र्याउँदाखेरि स्पिरिचुअल पर्यटनलाई भित्र्याउन सक्छौँ, विश्व बजारमा हामीले ध्यानलाई फैलाउन सक्छौँ भन्ने यो कुरामा नेतृत्व त कतिको सिरियस त्यो गम्भीर भएको पाउनुभयो गुरुदेव हजुर? अत्यन्तै राम्रो प्रश्न। मेरो व्यक्तिगत मूल्याङ्कन सोच्नुहुन्छ सोध्नुहुन्छ भने सिरियसनेस गम्भीरता छ हजुर, किनभने नि अहिले हामी जुन पिँढीमा छौँ 2081 अस्ति जनआन्दोलन गरेको, त्योभन्दा पहिले चाहिँ 47 पनि आन्दोलन गरेर आएका व्यक्तिहरू नै अहिलेसम्म पनि राजनीतिक तहमा छन् भने केही गर्छु भनेर नै परिवर्तन गरेको हो, गर्न नसक्नु आफ्नो ठाउँमा छ, तर एक प्रकारको सिरियसनेस, एक प्रकारको गम्भीरता छ होइन। हामीले त्यो भनेअनुसारको डेलिभरी भएन, त्यस कारणले जनताको तहमा त्यसको अनुभव हुन पाएन, तर हामीले व्यक्तिगत रूपमा भेट्दा, कुराकानी गर्दाखेरि एक प्रकारको गम्भीरता छ। तर गम्भीरता मात्रै भएर हुँदैन, म गर्छु मात्रै भनेर हुँदैन, गर्न जान्नु पनि पर्यो नि त होइन, गर्ने बिन्दु पनि चाहियो। हामी करिब करिब लक्ष्य हराएको देश जस्तो भएका थियौँ, त्यस कारणले बिस्तारै यसले लक्ष्य दिन्छ क्या। हाम्रो काम चाहिँ हामीले के गर्न सक्छौँ त, एउटा आध्यात्मिक संस्थाले कस्तो योगदान दिन सक्छ त, देशले आफ्नो लक्ष्य तय गर्ने क्रममा, देशले आफ्नो अगाडिको बाटो रोड म्याप बनाउने क्रममा पूर्वीय संस्कृतिलाई तपाईँले सामेल गर्नुहोस्, अगाल्नुहोस्। आजसम्म हामीले अगालेका थिएनौँ, राजनीतिक तहमा आएको थिएन, अब त चर्चा परिचर्चा सबै प्रारम्भ भयो, बिस्तारै गरेर योजनाहरू बन्छन्, बजेटहरू बन्छन् यसका लागि।
त्यो यो एउटा अत्यन्तै महत्त्वपूर्ण कदम हो र हामीले राजनीतिक दलका नेताहरूलाई तपाईँले गर्नु भएन मात्रै नभने गर्नु भएन भन्ने मात्रै नभनेर हामीले हाम्रो ठाउँबाट उहाँहरूका उहाँको दैनिक जीवनलाई अझ बढी कसरी व्यवस्थित बनाउन सक्छौँ, उहाँहरूलाई अझ बढी ऊर्जा कसरी दिन सक्छौँ र लक्ष्य तय गर्ने क्रममा हामीले मद्दत के गर्न सक्छौँ त्यसरी हेर्नुपर्छ। हाम्रो दृष्टि चाहिँ यस्तो रह्यो र यो कार्यक्रमले पनि त्यही प्रकारले मद्दत गर्ने अपेक्षा गरिएको थियो जुन अत्यन्तै भव्यताका साथ सम्पन्न भयो र यसले एक प्रकारको चाहिँ तरङ्ग नेपालमा मात्रै होइन विश्वभरि ल्याएको छ। एकदमै अब सरकारले वर्तमान सरकारले केपी शर्मा ओली नेतृत्वको जुन सरकार छ केपी शर्मा ओलीका अभिव्यक्तिहरू सुन्दाखेरि उहाँ हाम्रो पूर्वीय दर्शनप्रति अत्यन्तै नजिक रहेको त्यसको चाहिँ संरक्षण गर्ने विस्तार गर्ने अन्तर्राष्ट्रिय बजारमा लाने भन्ने कुरामा अत्यन्तै सकारात्मक व्यक्तित्वको रूपमा हामी वर्तमान प्रधानमन्त्रीलाई लिन्छौँ। यो सरकारले ध्यान हरेकको घर घरमा पुर्याउनको लागि कस्तो वातावरण बनाइदियोस् भन्ने अपेक्षा एकजना आध्यात्मिक गुरुको हिसाबले तपाईँको छ अहिले? कस्तो राम्रो। हामीले करिब एक वर्ष पहिलेदेखि नेपाल सरकार गृह मन्त्रालयसँग सहकार्य गरेर स्वजागरण भन्ने ध्यानविधि प्रारम्भ गर्यौँ। गृह मन्त्रालयका हरेक कार्यालयमा गृह मन्त्रालय अन्तर्गतका हरेक निकाय र कार्यालयहरूमा 15 मिनटको छोटो ध्यानविधिहरूको प्रयोग प्रारम्भ भयो। त्यसमा धेरै चर्चा परिचर्चा पनि भयो, यसमा चाहिँ धेरै टिका टिप्पणीहरू पनि भयो। म त राम्रो मान्छु, टिका टिप्पणीले हामीलाई अझ राम्रो बनाउन मद्दत गर्छ अनि त्यसको एक प्रकारको प्रभाव छ। त्यसपछि हामीले परराष्ट्र मन्त्रालयमा त्यो गऱ्यौँ। त्यसपछि प्रधानमन्त्रीको कार्यालय, मुख्य सचिव र सबै सचिवहरूको माझमा हामीले तीन पटकसम्म यो कार्यक्रम गरिसक्यौँ। अहिले सिंहदरबारभित्र जीवन विज्ञानको स्वजागरणको प्रयोगशाला चल्छ, सिंहदरबारभित्रै चल्छ अहिले है। अब के गर्ने त भन्दा हामीले आफ्नो ठाउँबाट विद्यालयमा, कार्यालयहरूमा घर परिवार त भइ नै हाल्यो, यी सबै ठाउँमा हामीले त्यो 15 मिनटको भए पनि त्यो एकदमै प्रारम्भिक हो, तर कहीँ त मान्छेले प्रारम्भ गर्नु पऱ्यो नि। पिएचडी गर्ने मान्छेले पनि सुरु त अबाटै गर्छन् त, हो कि होइन? त्यो यो ध्यानविधि प्रारम्भ गरौँ। गुरुदेवको यो कुरा सँगसँगै मैले एउटा जोडेँ, गुरुदेवले जुन दृष्टान्तहरू दिनुभयो त्यो चाहिँ उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि उहाँले त्यो नियम लागू गर्नुभयो, पछि उहाँ परराष्ट्र मन्त्रालय पनि जानुभयो, त्यहाँ पनि त्यो कार्यक्रम गर्नुभयो। यहाँ चाहिँ कुनै एकजना व्यक्तिले लागि पऱ्यो भने हुने त्यो सिस्टममै चाहिँ त्यो व्यक्ति नभएपछि अलिकति सिस्टमलाई नमान्ने हो कि अथवा त्यसलाई फलानु ल्याएको योजना भनिदिने त्यो प्रकारको परिपाटी हाम्रो मन्त्रालयमा हाम्रो सबै ठाउँहरूमा त्यो देखिन्छ। अहिले चाहिँ कस्तो छ गुरुदेव, जस्तो त्यतिखेर सुरु भएको 15 मिनट ध्यान गर्ने भन्ने स्वजागरणको जुन अभियान थियो त्यो अहिले जारी छ? जारी छ। कति अब कस्तो छ भन्नुहुन्छ भने केही ठाउँमा त्यो उहाँहरूले निरन्तरता दिन सक्नु भएन, सङ्कल्प पुगेन, ऊर्जा पुगेन, कमिटमेन्ट पुगेन। केही ठाउँमा मजाले चलिरहेको छ तर अरू नयाँ ठाउँमा आफै चलिरहेको छ, स्वस्फूर्त यी समूहहरू बन्दै बन्दै गइरहेका छन्। यो छ नेपालको परिपाटी, के भने फलानु मन्त्रीले गरेको मैले किन गर्ने भन्ने होला। त्यही भएर हामीले यो सांसदहरूका लागि र मन्त्रीहरूका लागि सामूहिक कार्यक्रम गरेको हो, ताकि सबैले यसको बुझ्नुहोस् न। अब ठिक छ, हामीले आजसम्म बुझेका थिएनौँ नि त, उहाँहरूले पनि कसरी बुझ्ने? न हामी विद्यालयमा पढाउँछौँ, न विश्वविद्यालयमा पढाउँछौँ, न घरमा कुराकानी हुन्छ। धेरै नै भए पनि हामी पूजाआजा इत्यादि गर्छौँ, मठ मन्दिर भन्छौँ, मन्दिर बनाउँला, चर्च बनाउँला, गुम्बा बनाउँला, तर ध्यान र योग त हाम्रो पाठ्यक्रममा प्रवेश पाएको थिएन। त्यही भएर तपाईँले भन्दै गर्दाखेरि एउटा त अब हामीले बार बार ह्यामरिङ गर्नुपर्छ, सेन्सिटाइज गर्नुपर्छ बार बार, यो हाम्रो कर्तव्य हो है। र हामी यसमा आनन्द पनि लिन्छौँ किनभने देशले जानेको छैन नि, सिकाउन त हामी सबै, हामी पनि त सिकिरहेछौँ नि, सँगै सिक्ने त हो नि होइन? एउटा यो अनि दोस्रो पाठ्यक्रममा हामीले यी विषयलाई एकदमै ढिलो नगरिकन अब समावेश गर्नुपर्छ। तेस्रो अब उद्योगपति व्यवसायीहरूले आफ्ना निर्णयहरूमा, जस्तो आफ्ना होटेलहरूमा कसरी तपाईँको वेलनेस स्टार्ट गर्ने, कसरी आरोग्य स्वास्थ्यसँग सम्बन्धित विषयहरू कसरी सुरु गर्ने, आज संसारभरि मान्छेहरू हेर्नुहोस् दुईवटा कुरा, एक त नेपाल कोही पनि आउँछ भने नि नेपाल आध्यात्मिक अनुभवका लागि आउँछ मान्छे, किन हामी कहाँ कुनै अरू कुनै ठुलो खेल खेल्ने केही पनि छैन, कुनै ठुलो भव्य अरू कृत्रिम कुरा केही पनि छैन। प्रकृतिसँग जब मान्छे
अन्तर्क्रिया गर्न खोज्छ पर्यटन पर्यटकले उसले आध्यात्मिक अनुभव लिन खोजेको जसलाई स्पिरिचुअल फिलिङमा साङ्ग्रिला फ्याक्टर भनिन्छ होइन त त्यो त हिमाल गए मात्रै उसले किन पाउने होटलमा बस्दा पनि त पाउन सक्छ नि त उसले त्यस कारणले हामीले ध्यान योगलाई कसरी होटलहरूमा पर्यटनका विभिन्न निकायहरूमा ल्याउन सक्छौँ यो ढङ्गले पनि हामीले सोच्ने बेला आयो र निरन्तर संसार कर्मी मित्रहरूले यहाँहरू जस्तोले पनि कसरी यो विषयलाई उठान गरेको गरे गर्न सक्ने गर्ने किनभने यहाँबाट हामी चाहिँ हाम्रो पूर्वीय संस्कृतिलाई मेन स्ट्रिमिङ गर्दैछौँ के मूलधारमा ल्याउन खोजिरहेछौँ यति बुझे हुन्छ हामीले हाम्रो आफ्नै सम्पत्ति अहिलेसम्म हामी त्यसलाई त्यो सम्पत्ति होइन भनेर चाहिँ हिरालाई थन्काइदिएका थियौँ अरूको चाँदी अनि फलामलाई हामीले हिरा भनेर बसेका थियौँ त्यो आफ्नो हिरालाई अगाडि लिएर आएर त्यसलाई चिन त्यसलाई चाहिँ एकदम राम्रो बनाऊ र त्यसलाई विश्व स्तरमा उपलब्ध पनि गराऊ भनिरहेछौँ हामी यो लगातार सेन्सिटाइजेसन भइरहेको छ यसले राम्रो प्रभाव ल्याउँछ भनेर यो स्वजागरण भन्ने जुन एउटा शब्द छ यो गुरुदेवले धेरै प्रयोग पनि गर्नुभयो गृह मन्त्रालय लगायतका ठाउँहरूमा यसको निरन्तर अभ्यास पनि भइरहेको छ अस्ति सांसदहरूलाई मन्त्रीहरूले गर्नुभएको पनि स्वजागरण अन्तर्गतकै एउटा कार्यक्रम भयो खास त्यो आफैले त्यो शब्दले त अर्थ त दिँदै रहेको छ तर गुरुदेवले कल्पना गर्नुभएको स्वजागरण चाहिँ कस्तो हो खास अब हामीले कुरा त गऱ्यौँ हामीले त बुझ्यौँ आम व्यक्तिले बुझ्नको लागि जीवन विज्ञानले सरकारी निकाय र अन्त सञ्चालन गरिरहेको स्वजागरण के हो स्वजागरण के हो भन्दा आफूलाई कसरी जगाउने आफूलाई के प्रति जगाउने त तिनवटा कुराप्रति जगाउने सुखको सम्भावना मभित्र छ त्यो एउटा सुखप्रति जागरण अर्को शान्ति व्यक्तिभित्र छ बाहिर छैन त्यो आफ्नो आन्तरिक शान्तिप्रतिको जागरण र तेस्रो समृद्धिको क्षमता पनि हामीभित्रै छ यी तिनवटा सुख शान्ति र समृद्धिप्रतिको जागरणलाई हामी स्वजागरण भन्छौँ र प्रारम्भ आफैबाट गर्नुपर्छ त्यस कारणले स्व शब्द आयो है यसले जीवनका सबै कुरा समेट्छ सुख संसारबाट लिन सकिन्छ शान्तिभित्र हुन्छ सुख र शान्तिको संयोग र अरूसँग मिलेर सहकार्य गर्यो भने समृद्धि जन्मिन्छ होइन सुख शान्ति समृद्धिको अत्यन्तै व्यवहारिक अभ्यास हो स्वजागरण कति राम्रो अब अहिलेको यो व्यस्त समयमा अधिकांश व्यक्तिहरू यसो हामीले हेर्दाखेरि फर्मल्ली इन्फर्मल्ली ध्यान चाहिँ गर्नुपर्छ भन्ने त्यो मानसिकतामा चाहिँ सबैजना छन् त्यसमा कन्भिन्स भइसकेका छन् सबै त्यो चाहे जुनसुकै सेक्टरका मान्छे हुन् तर सबैको प्रश्न चाहिँ के छ भनेदेखि त्यो कतिखेर गर्ने मसँग समय नै छैन बिहान उठेदेखि काममा व्यस्त हुन्छु रातिसम्म व्यस्त हुन्छु म ध्यान त गर्न चाहन्छु तर समय नै मिलाउन सकेको छैन सबैको सामूहिक त्यो जिज्ञासा नै त्यही छ ध्यान र व्यस्त जीवनको सन्तुलन कसरी गर्ने कति राम्रो दुईवटा कुरा छन् हेर्नुहोस् ध्यानका दुईवटा अङ्ग हुन्छन् ध्यान अभ्यासका एउटा त ध्यान निश्चित समय तोकेर बसेर गर्ने अर्को ध्यानपूर्वक कर्म गर्ने हो कि होइन त्यो निश्चित समय तोकेर बसेर जुन ध्यान गरिन्छ त्यो ध्यान सिक्नका लागि हो एकपटक त्यसमा अभ्यस्त भइसकेपछि ध्यानपूर्वक आफ्नो जीव दैनिक जीवन सञ्चालन गर्ने कर्म गर्ने हो अब तपाईँ होइन म त काम गरिरहेको छु श्वास चाहिँ कतिखेर फेर्ने भन्नुहुन्छ भन्नुहुन्न त भइ नै रहन्छ त्यो भइ नै रहन्छ म त सबै काम गरिरहेको छु अब हात कतिखेर चलाउने त्यो त यसैको अङ्ग हो नि ध्यान जीवनको अङ्ग हो के तपाईँले केही समय छुट्याएर ध्यान सिक्नुहोस् तपाईँलाई यति ऊर्जाशील बनाउँछ यति शान्त बनाउँछ ध्यानले यति सृजनशील बनाउँछ अनि त्यो त्यो ध्यान प्रयोग गरेर जीवन जिउनुहोस् अहिले संसारभरिका रिसर्चरले के भन्छ अरे हेर्नुहोस् जो व्यक्तिले ध्यान गर्छ उसको आयु 14 वर्षसम्म बढ्छ एउटा है उसको क्रिएटिभिटी उसको सृजनशीलताले आकाश छुन्छ अस्ति मात्रै स्ट्यानफोर्ड विश्वविद्यालय अमेरिकाको स्ट्यानफोर्ड विश्वविद्यालयमा 1400 आर्किटेक्टहरू को माझमा एउटा प्रयोग गरियो त्यो प्रयोग के भने पहिले उनीहरूलाई ती आर्किटेक्टहरू हुन् तिनीहरूलाई चाहिँ केही नयाँ डिजाइन बनाउन लगाइयो पहिले यसै बनाउन लगाइयो त्यसपछि ध्यान सिकाइयो उनलाई अनि ध्यान सिकेपछि डिजाइन बनाउन लगाइयो मान्छेहरू आश्चर्यचकित परे तिनै व्यक्तिले ध्यान गरेपछि जुन डिजाइन बनाए त्यसको त पुरानो डिजाइनसँग त कुनै तुलना नै छैन त्यो त यति सानो यति विराट कल्पना मान्छेको मनमा आयो
किनभने नि ध्यानले सृजनशीलता बढाउँछ, तनाव त शून्य गरिदिन्छ, हो आफ्नो क्षमता चिनाउँछ। त अब एकछिन समय निकालेर ध्यान गर्ने, त्यसपछि ध्यानसहितको जीवन जिउने, कर्म गर्ने, यो ढङ्गले हामीले ध्यानलाई हेऱ्यौँ भने व्यस्त जीवनमा सबभन्दा राम्रो साथी ध्यान हो। एकदमै जस्तो अब म ओसोको सन्यासी हुँ, त्यही भएर पनि ओसोको एउटा प्रसङ्ग मलाई यहाँ उल्लेख गर्न मन लाग्छ। गुरुदेवको अगाडि ओसोले एउटा जोरवादी बुद्ध भन्ने जुन अवधारणा ल्याउनु भएको थियो, सांसारिक जिन्दगी पनि जिउने र अध्यात्म पनि मिसाउने, कमसेकम एक घन्टा चाहिँ ध्यान गर्नुहोस् भन्ने ओसोले जुन भन्नुभएको थियो, मतलब ध्यान भनेपछि अरू सबै चिज छोडेर गर्नुपर्छ भन्ने मान्यताबाट माथि उठ्नु चाहिँ नितान्त आवश्यक छ होइन गुरुदेव? अहिले एकदमै श्वास फेर यस्तै हो कि, अलगै समय एकछिन तपाईँले बाहिर प्रकृतिमा निस्केर लामो सास फेर्नु होला, तर दिनभरि पनि त सास फेर्नु पऱ्यो नि त। त्यो बिहान एकछिन लामो श्वास लिएकोले तपाईँको दिनभरिको श्वास अत्यन्तै सुमधुर, अत्यन्तै रसपूर्ण र ऊर्जाशील हुनेछ। ओके, अब यहीँनिर गुरुदेव, सबैले चाहना छ ध्यान गर्छु भन्ने, म पोजिटिभ हुन्छु भन्ने, भोजनमा आचरणमा सुधार गर्छु भन्ने, तर मान्छेको त्यो इच्छा त हुन्छ, सङ्कल्प शक्तिको अभावले गर्दा उसले त्यसलाई पुरा गर्न सकिरहेको हुँदैन, अठोट त गर्छ तर उसले व्यवहारमा लागू गर्दैन, त्यो सङ्कल्प शक्ति कसरी बढाउने? हेर्नुहोस्, सङ्कल्प त्यतिखेर जन्मिन्छ जब व्यक्तिले आफ्नो जीवनको प्राथमिकता बुझ्छ, आफ्नो जीवनमा जीवनको बारेमा अलिकति पनि सोच्यो भने नि व्यक्ति स्तब्ध हुन्छ। ए, मैले मेरो जीवनलाई के गरिरहेको छु, म स्वस्थ हुनुपर्ने, ऊर्जाशील हुनुपर्ने, शान्त हुनुपर्ने व्यक्ति, म के गरिरहेको छु भन्ने सोच्यो भने तत्काल निस्किन्छ। त्यस कारणले जागरुकता के, त्यही भएर हामी स्वजागरण स्वजागरण भनिरहेछौँ। यो जीवनको विज्ञान हो यो। प्राथमिकता जन्मिने बित्तिकै व्यक्तिको सङ्कल्प एकदम राम्रोसँग बन्छ। जीवनलाई प्राथमिकतामा हाल्नुहोस्, जीवनका मूल प्राथमिकता के हो पत्ता लगाउनुहोस्। हामी एउटा करिब करिब ऊर्जा हराएको देशको रूपमा बनेका थियौँ, अब बिस्तारै हामीले हाम्रो ऊर्जा खोजौँ, हाम्रा प्राथमिकताहरू खोजौँ, त्यही भएर नेतृत्व तहबाट खोज्न थालौँ, तलबाट पनि खोज्न थालौँ, हामी सबै कुरा टिपिहाल्छौँ है। यो बाटो एकदम दुष्कर छैन, दुरुह छैन, यो बाटो एकदमै रसिलो, रमाइलो र बडो प्रेमपूर्ण छ क्या। यसमा हानि कसैलाई पनि छैन, लाभै लाभ छ यसमा। हेर्नुहोस्, यो ध्यानको बाटोमा सबैलाई लाभै लाभ मात्रै छ। त्यस कारणले एक दिन तपाईँले गर्नुहोस्, भोलिपल्टबाट गर्ने ऊर्जा आफै आउँछ, तपाईँले देखिहाल्नुहुन्छ फाइदा। एकपटक गर्नुहोस्, तपाईँ म धेरै कुराको मागै गर्दिनँ, तपाईँ एकपटक गर्नुहोस्, भोलिपल्टबाट आफै गर्ने तपाईँसँग ऊर्जा आउँछ। एक हप्ता लगातार गर्नुभयो त तपाईँ छोड्नै सक्नुहुन्न, त्यहाँबाट तपाईँ छोड्न सक्नुहुन्छ ध्यान होइन, तपाईँ सबै कुरो छोड्न सक्नु होला, हो कि होइन? तपाईँ ध्यान छोड्न सक्नुहुन्न, किनभने तपाईँलाई थाहा भयो कि मेरो यो प्राण हो, त्यसैले मलाई ऊर्जा दिन्छ। कुनै विषय नै छैन, केही पनि छैन, र सारा संसारले खोजेको त्यही होइन। त्यस कारणले अब प्राथमिकता बनाऊ, अब ढिलो नगरौँ, यही नै सन्देश। गुरुदेव, अब हजुरलाई भेटेपछि एउटा अहिलेको समाजको अथवा एउटा मान्छेको सबभन्दा ठुलो समस्या भनेको एउटा अहङ्कार, म के नै हुँ, मैले नै गरेँ, मै जान्ने, मै सुन्ने, मैले पाउनुपर्छ पद पनि, मैले पाउनुपर्छ प्रतिष्ठा पनि, जुन प्रकारको त्यो आफ्नो एउटा इगोलाई चाहिँ मान्छेले मलजल गरिरहेछन्, आफूलाई झन् त्यो इगोइस्ट बनाइरहेको छन्, समाज त्यतातिर गइरहेको देखिन्छ, त्यो इगोको कन्ट्रोल कसरी हुनसक्छ, त्यसको विधि के होला गुरुदेव? अहङ्कार जुन छ नि इगो, हजुर, त्यो चाहिँ म केही विशेष हुँ भन्ने भावनाले जन्मिन्छ, हजुर है, म अरूभन्दा छुट्टै हुँ होइन, र म अरूभन्दा छुट्टै भइकन पनि मैले आफ्नो हैकम देखाइनँ भने मलाई कसैले गन्दैनन् भन्ने भावले जन्मिन्छ। एक प्रकारको भित्रको हीनता बोध, इन्फेरिटी कम्प्लेक्स हो इगो। इगो र इन्फेरिटी कम्प्लेक्स एउटै हुन्, हीनता बोध र अहङ्कार एउटै हो है। तपाईँ एउटा सानो एउटा व्यक्ति मात्रै होइन कि, तपाईँभित्र त ब्रह्माण्ड छ, र तपाईँ ब्रह्माण्डको शक्ति, ब्रह्माण्डको क्षमताका साथ काम गर्न सक्नुहुन्छ। तपाईँका विचारहरू, तपाईँ जे सोच्यो त्यही पुग्ने व्यक्ति हो, र पनि गलत विचार किन गर्नुहुन्छ? हामीले मान्छेलाई दिने सन्देश हो यो। अहङ्कार चाहिँ एक प्रकारको अज्ञानता हो, म ठुलो हुँ,
अथवा म सानो भन्नु एक प्रकारको अज्ञानता हो. तपाईँ ठुलो मात्रै होइन, तपाईँ पुरै ब्रह्माण्ड तपाईँभित्र छ. त्यत्रो बन्नुहोस् न किन त सानो एउटा कुराप्रति तपाईँ त्यति धेरै मरिभेट्नुहुन्छ. अर्को कुरा के भने नि, अब हामी नेपालीले के सिक्नुपर्छ भने मैले पद ताकेर जाने होइन कि पदले मलाई खोज्दै आओस्. मैले धनको पछाडि म दौडिने होइन, धन मलाई खोज्दै खोज्दै दौडिँदै पछि आओस्. मान मर्यादा इज्जत खोज्दै दौडिने होइन, त्यो मलाई म कहाँ आओस्. ध्यानले अध्यात्मले तपाईँलाई त्यो आकर्षणको केन्द्रबिन्दु बनाइदिन्छ र तपाईँले इच्छाएका कुराहरू तपाईँको जीवनमा आकर्षित भएर आउँछन् कि. तपाईँ त्यो चुम्बकीय शक्ति बन्नुहुन्छ, तपाईँ त्यो म्याग्नेटिक फोर्स बन्नुहुन्छ, तपाईँमा एउटा म्याग्नेटिक पुल हुन्छ है. त्यो अध्यात्मले तपाईँलाई मूल व्यक्ति बनाइदिन्छ क्या, जसको वरिपरि सारा कुराहरू आकर्षित भएर आउँछन्. त्यस कारणले यो अध्यात्म ध्यान यो महासमृद्धिको बाटो हो. सानो अहङ्कारमा नबस्नुहोस्, त्यो सानो कुर्सीमा केही पनि छैन. जीवनले विराटता तपाईँलाई दिन खोजेको छ, जीवनले तपाईँलाई परम सम्मान गर्न खोजेको छ, यसलाई स्वीकार गर्न सिक्नु. गुरुदेव अब यो सत्सङ्ग नै भनौँ, यति मिठो चलिरहेको छ तर समयको पावर भन्ने छ, समय सकियो लगभग. अन्त्यमा जीवन विज्ञानसँग आबद्ध संसारभरि रहनुभएका सम्पूर्ण साधकहरू, त्यसै गरेर अध्यात्मलाई अथवा ध्यानलाई आफ्नो जीवनमा ग्रहण गर्न चाहने आम व्यक्तिहरूको लागि गुरुदेवको सन्देश के छ? मेरो जम्मा एउटै सन्देश, हजुर, त्यसको दुई भाग हुन्छ. हेर्नुहोस्, मैले यसैमा हामी नेपालीको भविष्य देखेको छु, यसैमा विश्व शान्ति देखेको छु, यसैमा विश्वको समृद्धि देखेको छु र यसैमा यो मनुष्य जुन छ नि फल्ने फुल्ने र वसुधैव कुटुम्बकमको सूत्र देखेको छु. त्यो के हो भने आफूले ध्यान गर्नुहोस्, अरूलाई ध्यान गराउनुहोस्, त्यति त हो. आफूले ध्यान सिक्नुहोस्, अरूलाई सिकाउनुहोस्, आफूले गर्नुहोस्, अरूलाई गराउनुहोस्, विश्व शान्ति तपाईँको माध्यमबाट आउँछ. तपाईँ विश्व शान्तिको सूत्रधार हुनुहुनेछ, सबै युद्धहरू कलहहरू समाप्त हुनेछन्, यही पृथ्वी नै स्वर्ग जस्तो वैकुण्ठ जस्तो बन्नेछ. ध्यान गर्नुहोस्, ध्यान गराउनुहोस्, ध्यान सिक्नुहोस्, ध्यान सिकाउनुहोस्, यति मात्रै सन्देश. हस् गुरुदेव, यो एकदमै दिव्य सत्सङ्ग अहिलेलाई हामी यहीँ रोक्छौँ. यहाँको अमूल्य समय र विचारको लागि म एपी वान टेलिभिजनको तर्फबाट एकदमै धेरै अनुग्रही छु. मेरो पनि धेरै धेरै धन्यवाद निराजनजी, तपाईँलाई र एपी वान टेलिभिजनलाई. हस् हस् धेरै धन्यवाद गुरुदेव. दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो एलपी भानु शर्मा, जीवन विज्ञान विज्ञ. आज हामीले केही दिन अगाडि मात्रै संसदका दुवै सदनका सांसदहरू मन्त्रीहरू लगायतका विशिष्ट व्यक्तिहरूलाई जीवन विज्ञानले ध्यान कार्यक्रम आयोजना गरेको थियो. यो कार्यक्रम लगायत समग्र ध्यानको विषयमा कुराकानी गऱ्यौँ. यो कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ. बिदा दिनुहोस्. नमस्कार. NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani.